एन्फाको विधानको धारा 30 को उपधारा 2 बमोजिम कार्य समितिले चाहिँ साधारण सभाको मिति, समय, स्थान तोक्नेछ भन्ने व्यवस्था अन्तर्गत कार्य समितिले तोकेको छ र सोको जानकारी 35 दिन अगाडि सम्बन्धित सदस्य संस्थालाई दिनुपर्ने प्रावधान रहेको अनुसार हामीले त्यो जानकारी दिने गराइ नै सकेका छौं र एन्फाको विधान अनुसार चाहिँ साधारण सभा, नियमित साधारण सभा आयोजना के एजेन्डामा हुन्छ भन्ने चाहिँ अलरेडी विधानमा एजेन्डा व्यवस्था गरेको छ र त्यसमा विधानको धारा 31 को उपधारा 2 मा नियमित साधारण सभामा प्रस्तुत हुने एजेन्डाहरूको व्यवस्थापन गरिएको छ र त्यही अन्तर्गत चाहिँ धारा 2 को तमा अध्यक्ष, उपाध्यक्ष तथा कार्य समिति सदस्यहरूको यदि भएमा निर्वाचन भनेको छ। यही सन्दर्भलाई लिएर अलिकति यो चाहिँ विधानमै नभएको कुरा हो भन्ने पनि प्रश्न कहीँ देख्छु मैले। त्यसकारण विधानमा भएको व्यवस्था नै यही हो। त्यसकारणले गर्दाखेरि अर्को के छ भन्दाखेरि रिक्त भएकोमा पो हो त भन्ने छ पनि व्याख्या छ भन्ने सुन्छु। स्वत कार्य समितिले अब हामीले माघ 28 मा चाहिँ नयाँ निर्वाचनमा जाने, फ्रेस म्यान्डेटमा जाने भन्नु भनेको निरिक्त हुनु, आफूले आफ्नो कार्यावधि घटाएको छुटाएको हो। त्यसकारणले गर्दा यसलाई रिक्त भएको मान्नुपर्छ र यो धारा अनुसार त कसरी निर्वाचन हुन्छ भन्ने प्रश्न पनि गरेको सुन्छु। त्यसकारणले गर्दा यो धारा भन्दा अर्को त निर्वाचन गर्ने धारै छैन विधान। त्यसकारण धारै यही हो, निर्वाचन गर्ने। र अर्को चाहिँ ठीक छ, निर्वाचन त अब समयावधि 4 वर्षको हुँदाहुँदै कसरी अगाडि भयो भन्ने पनि प्रश्न छ। समयावधि 4 वर्ष भनेको चाहिँ तपाईले हेर्नुभयो भने चाहे तपाईँ नेपालको संविधान हेर्नुहोस्, चाहे तपाईँ विभिन्न सङ्घ संस्थाको विधानहरू हेर्नुहोस्, जहिले पनि टाइम फ्रेम भनेको चाहिँ म्याक्सिममलाई चाहिँ इन्डिकेट गरिएको हुन्छ। म्याक्सिमम तिमीले योभन्दा बढी तिमी जान पाउँदैनौ है भनेर बाउन्ड्री लागिएको हुन्छ। त्यसकारणले गर्दा कार्य समितिले आफ्नो कार्यावधिलाई घटाएर अगाडि नै निर्वाचन गर्छु भन्ने कुरा अवैधानिक हुँदैन। किन अवैधानिक हुँदैन भन्यो भने कार्य समितिले अर्को कुनै कमिटीको वा अर्को कुनै संस्थाको वा अरू कसैको कार्यावधि घटाएको वा अरूलाई मार पारेको वा अन्याय गरेको होइन।